यो चाहिँ हाम्रो राष्ट्रिय झण्डा हो हामीले काम गरेपछि आत्मालाई शान्ति र खुशी बनाउने भनेको यो झण्डा हो नेपाललाई चिनाउने आज चाहिँ यो खानेपानीको पाइप अब करिब सर्दो खोलासम्म आइसक्नै आँटिसक्यो अनि जाने बेला चाहिँ एक मुठी माटो दिइ पठाउँछु क्या कसैले कसैले मायाको चिन्नु कसलाई मेयर सर नेताहरू यो हिजो लिएको यो जुन पोल थियो पिलर यो आज यसरी यहाँनिर सर्दु खोलामा यसरी गाडिसकिएको छ यहाँ राष्ट्रिय झन्डा पनि फहराइरहेको छ वास्तवमा देशभक्ति राष्ट्रियता झल्किरहेको छ यो पिलरमा हाम्रो दिदीबहिनीहरूले यसरी यहाँ सर्दुमा यही पिलरलाई उभ्याउनको लागि चाहिने गिट्टी मिक्स गिट्टी कुटिरहनु भएको छ हिजो पनि हामीले तपाईँहरूलाई हिजोको भिडियोमा पनि देखाएको थियौँ यो धरानका महिलाहरूले पनि यसरी स्वतस्फूर्त श्रमदान गरिराख्नु भएको छ अहिले पानी पर्दैछ छाता ओढेर पनि यसरी उहाँहरूले काम गरिराख्नु भएको छ पिलरको माथिबाट पाइपलाई चाहिँ खानेपानीको पाइपलाई यो खोला तार्नको लागि हो यो सर्दु खोला बाढीले क्षति नपुर्याओस् भनेर हो यो पिलर निर्माण भइरहेको छ तपाईँहरूलाई हामीले अहिले सर्दु खोलाबाट यो दृश्य देखाइरहेका छौँ हजुर यहाँ यसरी यो राष्ट्रिय झन्डा सहितको यो पिलर राखिएको छ उहाँले चाहिँ राखौँ भनेर चाहिँ हजुर हामीले यो राख्ने काम गरिएको ए मेयर साहबले नै राखौँ भनेर भन्नुभयो राष्ट्रिय झन्डा यो गरिएको एउटा गौरव खानेपानी आयोजना हो हजुर उहाँको सबैभन्दा कार्यकालपछि कार्यक्रममा सुरु भएको सबैभन्दा पहिलो खानेपानी योजना पनि हो त्यसै कारणले उहाँको चाहनाअनुसार चाहिँ हामीले राख्ने काम अब यो माथि चाहिँ अब यहाँ पिलर माथि चाहिँ पाइप चाहिँ माथि टाँगेर लगिन्छ होइन हजुर हजुर अब यो माथि जुन टुप्पामा यसरी चोके भएको छ नि हजुर त्यसमा त्यो पाइप राखेर लक गर्ने काम हुन्छ त्यसमा अब काम यस्तै यो झन्डामा झन्डा मात्रै राखौँ त यो झन्डा चाहिँ किन राखिएको यो चाहिँ हाम्रो राष्ट्रिय झन्डा हो हामीले काम गरेपछि आत्मालाई शान्ति र खुसी बनाउने भनेको यो झन्डा हो त्यसले गर्दाखेरि यत्रो हाम्रो नेपालको झन्डा एकदम माथि राख्यो लो माथि राख्यो झन्डा यो हाम्रो प्रतीक हो नेपालको प्रतीक झन्डा हो सगरमाथा जस्तै चढे जस्तै यो पनि हाम्रो पहिलो ऐतिहासिक नेपाललाई चिनाउने पक्का नेपाली यसरी यो अहिले राष्ट्रिय झन्डा जुन अघि तल थियो त्यसलाई माथि टपमा टाँगिएको छ राखिएको छ र भोलि यो ठाउँमा यो पिलरमा पाइप चाहिँ माथि टाँगिनेछ यो एकदमै राष्ट्र प्रेम देशभक्ति राष्ट्रियता कर्मशीलता जे चाहिँ हामी उपमा दिन सक्छौँ त्यो अहिले धरानको यो सर्दु खोलामा हामीले देखिरहेका छौँ यो धरानी जनताको यो भावना धरानी जनताको यो काम कर्मशीलताप्रति हामी नमन गर्न चाहन्छौँ यो वास्तवमा धरानीहरूको यो भावना जुन छ यो धरानको विकासको एउटा नयाँ मोडल नयाँ चाहिँ एउटा उदाहरण भनौँ एउटा नयाँ चाहिँ परिभाषा भनौँ विकासको वास्तवमा जनताको सहभागिता जनताले नै
चाहिँ विकासलाई यसरी नेतृत्व गर्नुपर्छ नेतृत्व गर्न सक्छन् विकास गर्न सक्छन् भन्ने एउटा उदाहरण देखिएको छ जुन राष्ट्रियता भनेकै देशभक्ति भनेको के हो त्यो शब्दमा मात्र भनेर हुँदैन त्यो भाषणमा मात्र भनेर हुँदैन देखाउनु पर्छ गर्नुपर्छ र त्यो अहिले हामीले यहाँ देखिरहेका छौँ अहिले यो यसरी यहाँ पाइपलाई टुक्रा टुक्रा पाइपले यसरी जोड्ने काम भइरहेको छ यो चाहिँ यो मेसिन पाइप जोड्ने मेसिन हो यो होइन यो पाइप जोड्ने मेसिनले चाहिँ यसरी यो पाइपलाई जोड्ने काम भइरहेको छ अहिले अब पाइप तान्ने हो माथि जोडेर तान्ने माथि र यसरी यो पाइपलाई तान्ने काम सुरु भएको छ अहिले यसरी यो तल तल तलबाट पाइपलाई यसरी माथि चढाउने काम भइरहेको छ यो थुप्रैजना भरानीहरू श्रम गरिरहनु भएको छ यसरी र यो यसरी यो डाँडामा चढिसके पछाडि मेर्सा पनि हुनुहुन्छ यहाँनिर श्रम गरिराख्नु भएको छ र यहाँबाट फेरि यो डाँडामा आइसकेर फेरि यो तल खोल्छ यहाँ तल यसरी यो फेरि यहाँबाट तल झार्ने काम भइरहेको छ मेयर साहब आफै तल यो भिरालो ठाउँबाट झर्दै हुनुहुन्छ उहाँ पाइपको मुख कता छ त्यतापट्टि जाँदै हुन्छ उहाँ तल कन्ड्युट वायर हो यो चाहिँ जियो वायर हो यो यस्तो चाहिँ पायो भने यो चाहिँ डर हो यो चाहिँ कन्ड्युट हो यो बटारी भन्ने डर हुन्छ नि त फेरि यो नरम छ नि त फेरि यो नरम छ कि यसरी पाइप जोड्दै माथि डाँडामा चढाउने काम भइरहेको छ इन्जिनियर प्रशान्त जिप्री आइसक्नु भयो रहेछ एक घन्टामा सर्दो निकालिन्छ पाइप निकालिन्छ अब 50 मिटर जति मात्रै बाँकी छ भनेर चाहिँ इन्जिनियर प्रशान्तजीले हामीलाई भन्नुभयो र करिब करिब एक घन्टाभित्रमा यो पाइप अब सर्दु खोलामा निकालिन्छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ अहिले यो यसरी अब यो सर्दु खोलाको ठ्याक्कै सिरान यतापट्टि यो पाइपलाई चाहिँ चढाउने बिछ्याउने काम भइरहेको छ त्यसले गर्दाखेरि यो अब करिब करिब सर्दु खोलासम्म आइपुग्न आँटिसक्यो यो पाइप तपाईँ कहाँबाट आउनुभयो सर अहिले यहाँ अहिले म धरान 14 आएको 14 हजुर हजुर गौरव राई हाम्रो नेपाल कम्युनिस्ट पार्टीकृत हाम्रो एउटा पार्टी थियो त्यो पार्टी र तत्कालीन व्यास माओवादी भन्ने त्यो दुईवटा पार्टी एकीकरण भएपछि हामी नेकपा क्रान्तिकारी माओवादी नाम गरेर चाहिँ त्यो पार्टीमा थियौँ त क्रान्ति गर्ने भन्ने तर क्रान्ति गर्नु नसक्ने त्यसले के हो त भन्दाखेरि प्रति क्रान्तिकारीहरूलाई नै सहयोग पुग्ने प्रतिगामीहरूलाई नै सहयोग पुग्ने चाहिँ त्यो देखियो तर अहिले अब पार्टीभित्रको अब विविध समस्या र अहिले देशको जो राष्ट्रिय राजनीति छ देशको जो एउटा 4-5 महिना अगाडिको जस्तो स्थिति पनि छैन मैले चाहिँ अब नेकपा क्रान्तिकारी माओवादी पार्टी पनि छोडेको छु भनेपछि तपाईँको पार्टी भनेपछि हाम्रो के विप्लवजीले नेतृत्व गर्नुभएको पार्टी हो होइन मन वैद्य किरणले ए मन वैद्य किरणले हजुर हजुर जस्तो तपाईँ अहिले यो ठाउँमा जहाँ आउनुभयो होइन यहाँ मेयर हर्क साम्पाङको परिकल्पना अथवा नेतृत्वमा कामहरू भइरहेको थियो जनश्रमदान हजुर तपाईँ चाहिँ के सोचेर आउनुभयो तपाईँ त राजनीति गर्ने मान्छे आफ्नो अब स्वतन्त्र भन्नुपछि अब सबैको हजुर अब मेयर हर्क साम्पाङ अब कसै कुनै राजनीतिक अब राजनीतिक पार्टीको एउटा त्यो बिल्ला लागेको मान्छे होइन उहाँले अब निष्फिक्री अब उहाँले चाहिँ विशुद्ध जनताको काम गरिराख्नु भएको छ त्यो काममा त हामीले त सहयोग गर्नु हामीले अब सकेसम्मको चाहिँ अब नैतिक केही नभए पनि नैतिक समर्थनसम्म दिनु त हाम्रो एउटा नैतिकता हो भन्छु म पानीले आफ्नो सतह आफै मिलाउँछ यता मिलाउने उता मिलाउने भए छिट्टोभन्दा छिट्टो भनेको 6 महिनामा यो बन्छ यो काम हुन्थ्यो ठेका लगाएको भए त्यो ठेका लागेको भए 1 वर्ष 6 महिनादेखि 1 वर्षभित्र मात्रै यो काम हुन्छ यो खर्चको यो काम
त्यो पनि यो खर्चमा जति यो भयो नि त्यसको डबल खर्च देखिन्थ्यो हेर्नुस् है यो एकदम कन्फर्म कुरो ठेकामा त तपाईको पार्टीको कमिसन खाएर त कामै गर्दिदैन नि त्यही त भने त तपाईको आधी त खाइ नै हाल्नु पर्यो हैन अब ठेक्का पट्टामा त्यसरी चलाएको भादि कि छिट्टो भनेको छ द्रुत गतिमा हो काम गर्नेलाई पनि भोकै होइन नि हेर्नुस् यो काम एक वर्ष ठेकेदार हैन त कन्फर्मै थियो यो यसरी यहाँ यो पिलरको लागि यो अहिले ढुङ्गा भर्ने काम भइरहेको छ पिलर ठडाइसक्यो र त्यहाँ अहिले ढलाइ गर्ने काम भइरहेको छ सर्दो खोला किनार छ किनारमा यो अहिले उत्साह यो कामको उत्साह यो चलिरहेको छ उत्साह देखिरहेका छौँ हामीले र यो दोस्रो पिलर पनि ठडिसकेको छ यो सर्दोमा यो बिचमा राष्ट्रिय झन्डा फहराइरहेको एउटा पिलर छ यो यतापट्टि अर्को पिलर छडिएको छ र यो पर पनि अर्को पिलर निर्माण गर्ने क्रममा छ त्यहाँ पनि अर्को पिलर फेरि ठडिनेछ आज चाहिँ यो खानेपानीको पाइप अब करिब करिब सर्दो खोलासम्म आइसक्नै आँटिसक्यो यसरी यहाँ पाइप जोड्ने क्रम भइरहेको छ अहिले यो सर्दो खोला हो र यो सर्दो खोलाको फेरि पारिपट्टि जुन वडा नम्बर 11 पर्छ त्यतापट्टि अर्को पिलर यसरी ठड्याउनको निम्ति त्यहाँ खाल्डो खन्ने काम भइरहेको छ मेयर हर्क साम्पङ आफै यसरी श्रमदान गरिराख्नु भएको छ पक्वाको पानी ल्याउनको लागि र अब पानी करिब करिब धरान एरियामा जुन साबिक पाँचकन्या गावि के अरे माफ गर्नु होला विष्णुपादुका गाविसमा थियो अहिले वडा नम्बर 20 छ त्योबाट अब करिब करिब वडा नम्बर 11 क्षेत्रमा अब यो खानेपानीको पाइप बिछ्याउने काम सम्पन्न हुन लागेको छ यसरी यो फेरि अहिले बालुवालाई त्यो पिलर निर्माण भइरहेको ठाउँसम्म पुर्याउनको लागि काम भइरहेको छ यसरी यहाँ यो पिलरको लागि यो अहिले ढुङ्गा भर्ने काम भइरहेको छ पिलर ठडाइसक्यो र त्यहाँ अहिले ढलाइ गर्ने काम भइरहेको छ अहिले पानी पर्दैछ छाता ओढेर पनि यसरी उहाँहरूले काम गरिराख्नु भएको छ अनि अस्ति अगाडि अगाडि पनि त हामी नै हो भोट लाउने उहाँहरूले गर्छ भनेरै लगाएको तर हामीलाई गर भनेर यसरी ल्याउनु भएन होइन अनि अहिले त गर्नु आऊ भनेपछि हामी उहाँलाई जति पनि साथ दिन्छौँ होइन सबै मिलेर दिनुपर्छ तर
खाजाको टाइम छ ब्रेक टाइम खाजाको यो ब्रेक टाइममा पनि मेयर साहब यहाँ बसिराख्नु भएको छ र खाजा चाहिँ यहाँ कस्तो के खाजा खान्छ होला नि के खर्च गर्छ भन्ने तपाईलाई लागिरहेको हुन सक्छ खाउ न यता साथीहरुले खाउ न पता हो छिटो नि हो त कम छ नि पोरै हाल्यो अनि चेपो यसरी